नमस्कार, फेरि पनि स्वागत छ यस युट्युब च्यानल एनइए इलेक्ट्रिकल एमसिक्यूमा र यो एनइए तयारी गरेर बसिरहेका सम्पूर्ण साथीहरूको लागि उपयुक्त रहनेछ र यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई प्लिज सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। लोड दिएर सर्किट कम्प्लिट गर्यौँ भने तपाईँ के हुन्छ, यहाँबाट इलेक्ट्रोन फ्लो हुन्छ। त्यो इलेक्ट्रोन फ्लो हुँदा हाम्रो यो कन्भेन्सनल डिरेक्सन हो इलेक्ट्रोनको र करेन्टको डिरेक्सन हुनु, अनि यतातिर इलेक्ट्रोनको डिरेक्सन त इलेक्ट्रोन त नेगेटिभदेखि पोजिटिभतिर फ्लो हुन्छ हैन। यो फ्लो भएको इलेक्ट्रोनलाई चाहिँ एउटा यो कन्डक्टरको यस्तो प्रोपर्टिज हुन्छ जसले चाहिँ तपाईँ के गर्छ त, कन्डक्टर प्लस रेजिस्टरको यस्तो प्रोपर्टी हुन्छ तपाईँको, त्यसले चाहिँ तपाईँको इलेक्ट्रोनको फ्लोलाई चाहिँ अपोज गर्छ, स्मुथली फ्लो हुन दिँदैन हैन। त्यो कुरा चाहिँ हामीले यो यताको फिगरबाट पनि हेर्न सक्छौँ के। यसले के भन्न खोजेको छ भन्दा, कुनै पनि तपाईँको एउटा पाइपमा पनि तपाईँको पानी स्मुथली फ्लो भइरहेछ भने एउटा एक लेभलको पानी फ्लो भइरहेको हुन्छ, तर तपाईँले बिचमा च्याप दिनुभयो भने के हुन्छ, यसरी बिचमा यो भने चाहिँ रेजिस्टेन्स बढी भयो भने के, रेजिस्ट गरिदिनु भयो फ्लो अफ पानीको फ्लोलाई चाहिँ रेजिस्ट गर्नुभयो भने के हुन्छ, कम पानी जान्छ। त्यही भने रेजिस्टेन्स बढ्दै गयो भने करेन्टको फ्लो चाहिँ के हुन्छ, घट्दै जान्छ। किनकि हामीलाई त थाहा छ भी इक्वल टु आइआर हो भन्ने हैन, भी इक्वल टु आइआर हो। तपाईँको आई इक्वल टु भी बाई आर हो। भनेपछि त रेजिस्टेन्सको भ्यालु बढ्दै गयो भने सेम भोल्टेज लेभलमा चाहिँ के हुन्छ त, तपाईँको करेन्ट चाहिँ के हुन्छ, घट्छ है त। ओके, हामी कहाँ आएको थियौँ, रेजिस्टेन्समा थियौँ। रेजिस्टेन्स भनेको चाहिँ त्यस्तो प्रोपर्टी अफ दि कन्डक्टर अथवा कुनै एउटा रेजिस्टरकै प्रपर्टी भयो रेजिस्टेन्स भनेको, जसले गर्दा चाहिँ त्यो कन्डक्टर अथवा त्यो रेजिस्टरबाट चाहिँ इलेक्ट्रोनको फ्लोलाई चाहिँ के गर्छ त, अपोज गर्ने गर्छ है त। फ्याक्टर एफेक्टिङ रेजिस्टेन्स, रेजिस्टेन्स के कुरामा भर पर्छ र के कुराले असर गर्छ। फ्याक्टर्स अन विच द रेजिस्टेन्स डिपेन्ड भनेको चाहिँ एउटा फर्स्टमा लेन्थ हुने भयो कि, जति लामो तपाईँको कन्डक्टरको अथवा रेजिस्टरको लेन्थ भयो त्यति नै बढी के हुने भयो त, यसको रेजिस्टेन्स हुने भयो, किनकि त्यति नै बढी अपोजिसन खेप्नुपर्छ हैन। त्यति नै लामो बाटो चाहिँ इलेक्ट्रोन फ्लो हुनुपर्छ भने त्यति नै बढी अपोजिसन हुन्छ। सो आर इज प्रोपोर्सनल टु दि एल। अनि सिमिलरली इज इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सन एरिया हुन्छ हैन। एरिया अफ क्रस सेक्सन चाहिँ के हुन्छ भन्दा इन्भर्सली प्रोपोर्सनल हुन्छ। ठुलो एरिया भयो भने कम अपोजिसन, सानो एरिया भयो भने बढी अपोजिसन हुन्छ हैन। त्यसकारणले आर इज इन्भर्सली प्रोपोर्सनल टु दि के हुन्छ, एरिया, डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ
इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सन एरिया अफ द कन्डक्टर हैन। त्यसपछि डिपेन्ड्स अपन द नेचर अफ द मेटेरियल। अब त्यो नेचर अफ द मेटेरियल भनेको चाहिँ त्यो मेटेरियल केबाट बनेको छ हैन, त्यसमा पनि डिपेन्ड गर्ने भयो। नेक्स्ट छ के हो, डिपेन्ड्स अन टेम्परेचर। टेम्परेचरमा पनि डिपेन्ड गर्छ भने अब हामीले ओम्स लमा त के भनेको थियौँ, यो फोर्थ पोइन्टलाई चाहिँ के गर्ने भनेको थियौँ, कन्स्ट्यान्ट राख्ने भनेको थियौँ हो कि हैन। कन्स्ट्यान्ट राख्नुपर्छ ओम्स लको भ्यालिडेसनको लागि भनेको थियौँ हो। त्यही कुरालाई हेरेर फ्रम द फर्स्ट 3 पोइन्ट लिभिङ टेम्परेचर कन्स्ट्यान्ट फर टाइम हैन, सर्टेन टाइमको लागि चाहिँ तपाईको टेम्परेचर कन्स्ट्यान्टको कन्डिसनमा हामीले हेर्यौँ भने वी हेभ के हुन्छ, आर प्रोपोर्सनल टु एल बाई ए हुन्छ। आर प्रोपोर्सनल टु एल बाई ए भनेको आर चाहिँ एलसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ र एसँग चाहिँ के छ, एरिया क्रस सेक्सन एरियासँग चाहिँ के छ र इन्भर्सली प्रोपोर्सनल छ भन्ने बुझिन्छ है त। अब यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामीले के राख्छौँ, एउटा कन्स्ट्यान्ट लिएर आउँछौँ जुन चाहिँ आर इक्वल टु रो एल बाई ए। आर इक्वल टु रो एल बाई ए वेयर रो इज द रेजिस्टिभिटी है, कन्स्ट्यान्ट हो। त्यसको नाम चाहिँ तपाईको के हो त, अल्सो नोन एज रेजिस्टिभिटी अर स्पेसिफिक रेजिस्टेन्स अफ मेटेरियल। स्पेसिफिक रेजिस्टेन्स अफ मेटेरियल, इट्स भ्यालु डिपेन्ड अपन द के हुन्छ, नेचर अफ द मेटेरियल। नेचर अफ मेटेरियलमा चाहिँ के गर्छ त, भ्यालु चाहिँ डिपेन्ड गर्छ। र इक्जाममा एकदम धेरै सोधिरहेको क्वेसन चाहिँ यही नै हो है। लेभल 3, 4, 5 सबैलाई तपाईको यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ। स्पेसिफिक रेजिस्टेन्स भन्छ, कहिले रेजिस्टिभिटी भन्छ हैन, एउटै कुरा हो। त्यसकारणले जहिले पनि स्पेसिफिक रेजिस्टेन्स होस् अथवा रेजिस्टिभिटी होस्, यो चाहिँ केमा डिपेन्ड गर्छ, नेचर अफ मेटेरियलमा मात्र डिपेन्ड गर्छ है। नेचर अफ मेटेरियलमा मात्र डिपेन्ड गर्छ। अब यो किन रेजिस्टेन्स चाहिँ केमा डिपेन्ड गर्दो रहेछ, रेजिस्टेन्स तपाईको लेन्थ, एरिया हैन, अनि त्यसपछि नेचर अफ मेटेरियलमा पनि डिपेन्ड गर्ने भयो। तर रेजिस्टिभिटी भनेको चाहिँ के हो त, अन्ली नेचर अफ मेटेरियलमा मात्रै डिपेन्ड गर्छ। रो भनिन्छ त्यसको सिम्बल चाहिँ। रेजिस्टिभिटीकै डिफिनेसन चाहिँ के हो त नि, रेजिस्टिभिटीलाई डिफाइन कसरी गर्ने, तपाईलाई एउटा फर्मुला आयो, आर इक्वल टु रो एल बाई ए हो। आर इक्वल टु रो एल बाई ए, आर इक्वल टु रो एल बाई ए। अब यो कन्डिसनमा हामीले रोको डिफाइन गर्नको लागि लेन्थ पनि 1 युनिट, एरिया पनि 1 युनिट राख्यौँ भने के हुन्छ, आर इक्वल टु ए हुन्छ कि हुँदैन, ए सरी आर इक्वल टु रो हुन्छ कि हुँदैन। एल पनि 1 मिटर अनि ए पनि 1 मिटर स्क्वायरको त्यस्तो खालको कन्डक्टर सेलेक्ट गर्यो भने त्यसको रेजिस्टेन्स भनेकै के हुँदो रहेछ त, रेजिस्टिभिटीसँग बराबर हुँदो रहेछ भने हेन्स स्पेसिफिक रेजिस्टेन्स अफ मेटेरियल इज द रेजिस्टेन्स offered by 1 meter length of wire of material having an cross section of 1 meter square भन्छ। 1 मिटर लेन्थ भएको वायरको चाहिँ 1 मिटर लेन्थ भएको वायर र 1 मिटर स्क्वायर क्रस सेक्सन एरिया भएको वायरको चाहिँ रेजिस्टेन्स नै के हो त, स्पेसिफिक रेजिस्टेन्स हो भने युनिट अफ द स्पेसिफिक युनिट अफ रेजिस्टिभिटी चाहिँ रेजिस्टिभिटीको युनिट चाहिँ के हो त, अब हेर्नुहोस् त, आर इक्वल टु रो एल बाई ए भन्ने हामीलाई थाहा नै छ हैन। रो एल बाई एलाई हामीले अलिकति यसलाई इन्टरचेन्ज गर्यौँ भने आर इक्वल टु रो इक्वल टु आर ए बाई एल हुन्छ हैन। यसमा तपाईको आर को युनिट के हुन्छ, ओम हुन्छ हैन, ए को युनिट के हुन्छ, मिटर स्क्वायर हुन्छ, अपन एल को लेन्थ को युनिट के हुन्छ, मिटर हुँदाखेरि चाहिँ के आउँछ त, अब युनिट चाहिँ ओम मिटर आउनु भयो, ठीक छ।
Hence, the unit of the resistivity will depend upon the unit of area of cross section, A and length. हैन, किनकि A र L आइसकेपछि त त्यो क्रस सेक्सन एरियाको र लेन्थको युनिट चाहिँ केमा छ भन्ने कुराले नि त डिपेन्ड गर्ने होइन। अहिले मैले ओम मिटर निकालेँ, तर तपाईँको लेन्थ चाहिँ सेन्टिमिटरमा दिने अनि एरिया चाहिँ सेन्टिमिटर स्क्वायरमा दिएको नि हुनसक्छ होइन। त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त, युनिट अफ द रेजिस्टिभिटी ओम सेन्टिमिटर पनि हुनसक्छ है त। त्यही भएर अप्सनमा फेरि ओम मिटर भनेर जाने, अप्सनमा चाहिँ ओम सेन्टिमिटरमा दिएको रहेछ भने त्यो कुरा पनि हामीले के गर्नुपर्छ त, ख्याल गर्नुपर्छ है। यहाँनिर यो सेन्टिमिटर स्क्वायर हो, अलिकति मिस्टेक भएको छ है। इफ लेन्थ इज मेजर्ड इन सेन्टिमिटर्स एन्ड एरिया अफ क्रस सेक्सन इन सेन्टिमिटर स्क्वायर देन रेजिस्टिभिटी विल बी ओम सेन्टिमिटर है त। अब अर्को सिम्पल कुरा हो यो है, बेसिक फन्डामेन्टल्स भित्रकै हो। रेजिस्टरलाई सिरिजमा जोड्दा के हुन्छ र रेजिस्टरलाई प्यारलमा जोड्दा के हुन्छ, यो कुराहरू एक्ज्याक्टली लेभल 3 कै लागि चाहिँ सिलेबसमा तोकेको पनि छैन है। तर पनि अब कहिलेकाहीँ आइदिरहेको हुन्छ, सिरिजमा दुईटा रेजिस्टर सिरिजमा, दुईटा रेजिस्टर प्यारलमा है, यस्तै यस्तै क्वेसनहरू धेरै सोधिरहेको हुन्छ होइन। स्टुडेन्टहरू लास्टसम्म धेरै कन्फ्युज भएको भएर पहिला नै यो पढिहाल्छौँ। तपाईँ अघिल्लो भागमा देखाइरहेको छ, अघिल्लो पार्टमा लेफ्ट साइडमा के देखाइरहेको छ, रेजिस्टर कनेक्टेड इन सिरिज भनेको छ, R1 R2 R3 सिरियल्ली छ है भनेपछि। अनि रेजिस्टर कनेक्टेड इन प्यारलल भनेको छ, यसमा तपाईँको यसरी प्यारलली जोडेको छ। यसमा फरक के छ भन्दा यसमा एउटा रेजिस्टरको एउटा टर्मिनल अर्को रेजिस्टरसँग गएर जोडिएको छ। मानौ यो पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल हो भने एउटाको नेगेटिभ अर्कोको पोजिटिभ अनि अर्कोको नेगेटिभ अर्कोको पोजिटिभ, यसको नेगेटिभ यसको पोजिटिभ छ, यसरी जोडिरहेको छ भने, अथवा सच कनेक्सन विच एलाउज द सेम करेन्ट टु फ्लो थ्रु दि अल रेजिस्टर भनेको सबै रेजिस्टरबाट एउटै करेन्ट फ्लो हुने तरिकाले फ्लो हुन्छ भने पनि त्यस्तो कनेक्सनलाई हामीले अथवा कन्फिगुरेसनलाई हामीले सिरिज कनेक्सन भनिन्छ नर्मली। त्यस्तै प्यारलल कनेक्सनमा त सबै रेजिस्टरको एउटा टर्मिनललाई एक ठाउँमा ल्याएर जोड्ने अनि अर्को टर्मिनलमा अर्को ठाउँमा ल्याएर जोडिन्छ भने त्यस्तो खालको कनेक्सनलाई पनि हामीले के भन्छौँ, त्यस्तो खालको कनेक्सनलाई चाहिँ हामीले प्यारलल भन्छौँ। दुईटा अथवा तीनटा अथवा चारवटा जतिवटा रेजिस्टर छ, दिज रेजिस्टर्स आर इन प्यारलल कन्फिगुरेसन है त। फरक के हो त, प्यारलल कन्फिगुरेसन हुने बित्तिकै तपाईँको यो पार्टबाट आएको छ करेन्ट भने अब पक्कै पनि सेम करेन्ट फ्लो हुन्छ हुँदैन नि। यहाँ त करेन्टलाई त यहाँबाट यता जाने बाटो पनि छ, यता जाने बाटो पनि छ, यहाँबाट यता तल जाने बाटो पनि छ, यतातिर जाने बाटो हुन्छ होइन। त्यस कारणले प्यारलल सर्किट चाहिँ हामीले करेन्ट डिभाइडर सर्किट भनेर नि बुझ्न सक्छौँ, जसले चाहिँ करेन्टलाई चाहिँ डिभाइड गर्छ। तर भोल्टेज चाहिँ के हुन्छ त, यदि हामी यो दुईटा बिचमा चाहिँ पोटेन्सियल डिफरेन्स एप्लाई गर्यौँ भने सबै रेजिस्टरको एक्रसमा चाहिँ सेम पोटेन्सियल हुन्छ, किनकि सबै चाहिँ पोटेन्सियल डिफरेन्ससँग प्यारललमा छ है त। सबै रेजिस्टर चाहिँ के छ त, प्यारललमा जोडिएको छ, जसको कारणले सबै रेजिस्टरको एक्रसमा हुने भोल्टेज चाहिँ के हुन्छ, सेम नै हुन्छ।